वेलकम ब्याक टु माई च्यानल। एन्ड आजको ब्लग चाहिँ एकदम धेरै स्पेसल हुनेछ, स्पेसली केटीहरूको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट ब्लग हुनेछ। धेरैजना साथीहरूले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो कि तपाईँको स्किन केयर रुटिन चाहिँ के हो। सो आज चाहिँ म तपाईँहरूलाई आफ्नो स्किन केयर रुटिन चाहिँ भन्न गइरहेको छु। खासमा चाहिँ मेरो स्किन चाहिँ एकदम धेरै ड्राई थियो पहिला, एकदम धेरै नराम्रो थियो। 4 महिना 5 महिना हुँदैछ म स्किन केयर रुटिनहरू चाहिँ फलो गर्न थालेको, मेरो स्किन चाहिँ धेरै इम्प्रुभ भएको छ पहिलाभन्दा चाहिँ। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई आफ्नो स्किन केयरको बारेमा चाहिँ तपाईँहरूलाई आज देखाउनेछु कसरी गर्ने के गर्ने। सो लेट्स गो गाइज। मैले चाहिँ आफ्नो कपाल बाँधिसकेँ। सन्जु एगो अथिला के यता हेयरबिन ल ल ल ठिक ल ठिक है। सो हामीलाई चाहिँ स्किन केयरको लागि सबभन्दा सुरुमा चाहिँ दही चाहिन्छ। सानो दही भए पनि हुन्छ होइन, थोरै दही चाहिन्छ हामीलाई, अरू दही खाँदा पनि हुन्छ। अनि त्यसपछि भनेको हामीलाई एउटा हनी चाहिन्छ, हनी भनेको एउटा डब्बा धेरै दिन जान्छ त्यही भएर किनेर राख्दा हुन्छ। अनि त्यसपछि भनेको कफी चाहिन्छ हामीलाई, अनि त्यसपछि भनेको थोरै हल्दी अनि थोरै चाहिँ बेसन चाहिन्छ। अब म सुरुमा चाहिँ हामीले अनुहारको लागि चाहिँ क्लिन्जिङ गर्नुपर्छ होइन, क्लिन्जिङको लागि चाहिँ 1 चम्चा हामी दही लिन्छौँ। सो फर्स्ट अफ अल म एउटा बटुकोमा दही लिन्छु होइन, अब अनि यहाँ चम्चा छ होइन, 1 चम्चा मैले दही लिएँ होइन बटुकोमा। अनि त्यसपछि भनेको हामीसँग एउटा चाहिँ जे भए पनि हुन्छ क्लिन्जिङको लागि, म चाहिँ यो गज युज गर्छु होइन। अनि त्यसपछि हामीले चाहिँ 5 to 10 मिनटसम्म चाहिँ हामीले यसले चाहिँ क्लिन्जिङ गर्दा हुन्छ। क्लिन्जिङ जेन्टली हामीले चाहिँ यसरी राउन्ड गर्दै गर्दै क्लिन चाहिँ गर्नुपर्ने हुन्छ अनुहारलाई दहीले होइन। ड्राई स्किनको लागि चाहिँ दही एकदम राम्रो हो, त्यही भएर चाहिँ मेरो चाहिँ एक्सट्रिमली ड्राई छ स्किन, त्यही भएर म दहीको चाहिँ दहीले चाहिँ स्क्रब गर्छु होइन, क्लिन्जिङ गर्छु स्क्रब गर्छु खै के हो। स्किन केयरको फर्स्ट स्टेप चाहिँ सकिसक्यो, हाम्रो क्लिन्जिङ चाहिँ सकिसक्यो। अब चाहिँ म बनाउँछु फेस प्याक, मेनली हामीले चाहिँ फेस प्याक बनाउन चाहिँ आउनुपर्छ। सो यहाँ क्यामराम्यान फोकस गरो। यहाँ चाहिँ मैले थोरै हल्दी लिएको छु होइन, यो पनि धेरै हुन्छ हल्दी, सो म चाहिँ थोरै निकाल्छु। अनि त्यसपछि भनेको हामीले चाहिँ कफी लिनुपर्छ, कफीलाई चाहिँ हामीले थोरै होइन यसरी मजाले चाहिँ मोल्नुपर्छ। कफी मोल्यो होइन, कफी मोलेर चाहिँ हल्दीमै मिक्स गर्यो। मसँग चाहिँ बेसन छैन, सो मैले चाहिँ कफी चाहिँ अलिक धेरै नै लिएको छु। अनि त्यसपछि चाहिँ हाम्रो हनी आउँछ, हनी चाहिँ एकदम धेरै ड्राई स्किनको लागि एकदम धेरै राम्रो हुन्छ। सो म हनी चाहिँ जहिले पनि एप्लाई गर्छु। अनि प्लस भनेको तपाईँले चाहिँ दही पनि एड गर्न सक्नुहुन्छ, म जहिले पनि एड गर्छु बिकज अफ माई स्किन, किनभने मेरो एकदम धेरै ड्राई स्किन छ एन्ड ड्राई स्किनको लागि दही र हनी चाहिँ एकदम धेरै राम्रो हुन्छ। सो तपाईँले चाहिँ यसरी मिक्स गर्न सक्नुहुन्छ अनि हामीले चाहिँ पर्फेक्ट एउटा फेस प्याक चाहिँ पाउँछौँ होइन। सो हाम्रो चाहिँ यो फेस प्याक रेडी भइसक्यो, अब हामी यसलाई चाहिँ लाउँछौँ। मेन हामीले चाहिँ यही फेस प्याक चाहिँ बनाउन आउनुपर्छ। फेस प्याकको लागि चाहिँ हामीले बेसन पनि एड गर्न सक्छौँ, मसँग चाहिँ आज बेसन छैन। इफ बेसन छैन भने यति कुराले पनि फेस प्याक चाहिँ बनाउन सकिन्छ। अनि त्यसपछि चाहिँ आफ्नो अनुहारमा चाहिँ एप्लाई गर्ने होइन, राम्ररी एप्लाई गर्ने, क्लिन गरेपछि सो
तपाईँहरू चाहिँ यसरी फेस प्याक चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो फेस प्याक लाएपछि चाहिँ हामीले धेरै बोल्नु हुँदैन, किनभने यसले गर्दा चाहिँ चाउरी पर्ने डर हुन्छ। त्यही भएर चाहिँ हामीले फेस प्याक लाएपछि न हाँस्ने न बोल्ने होइन, यत्तिकै बस्नुपर्ने हुन्छ, न सुकुन्जेल। सुकेपछि चाहिँ हामीले यसलाई सफा पानीले चाहिँ धुनुपर्ने हुन्छ, जेन्टली स्क्रब गर्दै यसलाई चाहिँ धुनुपर्ने हुन्छ। धोएपछि चाहिँ हामीले मोइस्चराइजर चाहिँ लाउनु पर्ने हुन्छ, किनभने हाम्रो स्किन राम्रो बनाउँछ। प्लस भनेको हामीले मोइस्चराइजर भनेको आफ्टर फेस वास चाहिँ हामीले जहिले पनि एप्लाई गर्नु नै पर्ने हुन्छ। सो हामीले चाहिँ आफ्टर फेस वास भनेको हामीले मोइस्चराइजर लाउनु पर्ने हुन्छ। सो अब चाहिँ म नसुकुन्जेल चाहिँ यसरी नै बस्छु। यो स्किन केयर रुटिन चाहिँ हप्ताको 3 चाहिँ फलो गर्न सकिन्छ होइन, तपाईँको स्किन चाहिँ राम्रो हुँदै जान्छ, डेड सेल्सहरू चाहिँ रिमुभ हुँदै जान्छ अनि नयाँ सेल्सहरू चाहिँ ग्रोथ हुँदै जान्छ। त्यही भएर चाहिँ तपाईँहरू यो स्किन सिम्पल स्किन केयर रुटिन छ, हप्ताको 3 चाहिँ एप्लाई गर्नुभयो भने तपाईँको इन्स्ट्यान्ट रिजल्ट नआए पनि तपाईँले चाहिँ विदिन अ फ्यु मन्थ होइन, तपाईँले आफ्नो अनुहारमा चाहिँ न्यू राम्रो अनुहार चाहिँ पाउनुहुन्छ होइन, राम्रो ग्रोथ हुन्छ सेल्सहरूको एन्ड इम्प्रुभमेन्ट चाहिँ तपाईँले आफैले नोट गर्नुहुन्छ। मैले चाहिँ यो स्किन केयर रुटिन फलो गरेको चाहिँ 4 महिना भइसक्यो होइन, 4 महिनामा चाहिँ मेरो स्किन धेरै राम्रो भएको छ। पहिला चाहिँ एक्सट्रिमली ड्राई थियो भने अहिले चाहिँ मेरो स्किन इम्प्रुभ भएर चाहिँ राम्रो भएको छ। सो तपाईँहरू पनि यो रुटिन फलो गर्नु होला। एन्ड आफ्टर फेस वास पनि म चाहिँ केही प्रोडक्टहरू युज गर्छु, अहिले चाहिँ म तपाईँहरूलाई भन्छु विदिन फ्यु मिनट्स होइन, म तपाईँहरूलाई फेरि भन्छु। यो चाहिँ अब एकछिन म छोडिदिन्छु, बोल्दिनँ होइन, धेरै बोल्यो भने फेरि चाउरी पर्ने चाहिँ डर हुन्छ। सो एकछिन अब यस्तै छु, म छोड्छु। मैले फेस प्याक लगाएर चाहिँ धोइ पनि सकेँ होइन, जेन्टल्ली हामीले चाहिँ धुनुपर्ने हुन्छ फेस प्याक। मैले धोइसकेँ अनि आफ्टर फेस वास चाहिँ मैले जहिले पनि केही प्रोडक्टहरू युज गर्छु आफ्नो फेसलाई चाहिँ नरिस्ड बनाउनलाई होइन, हेल्दी बनाउनलाई चाहिँ केही प्रोडक्टहरू युज गरेको हुन्छु। फर्स्टमा चाहिँ न्युट्रिजिनाको स्किन टोनर होइन, त्यो चाहिँ एप्लाई गर्छु। म चाहिँ जहिले पनि अब फेसमा एप्लाई गरेपछि चाहिँ घाँटीमा पनि एप्लाई गरिन्छ होइन, कुनै पनि स्किन प्रोडक्टहरू, फेस प्रोडक्टहरू। अनि त्यसपछि भनेको स्नेलको चाहिँ सिरम युज गर्छु, स्नेलको सिरम होइन। यो भनेको अब बिस्तारै बिस्तारै हामीले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। स्किन टोनर लगाएपछि चाहिँ हामीले अलिकता जब ड्राई हुन्छ थोरै है, स्किन टोनर लगाउने बित्तिकै हामीले चाहिँ सिरम लगाउनुपर्ने हुन्छ। जसले चाहिँ स्किन जसलाई स्किन केयर सिकाउनु हुन्छ होइन दिदीहरूले त्यहाँ दुबईमा, बेन्सा दी, रेनु दीहरूले, म आज चाहिँ तपाईँहरूलाई सिकाउँदैछु होइन, सिक्नु होला राम्ररी। सो मैले चाहिँ स्किन सिरम पनि लगाइसकेँ, स्नेलको सिरम हो यो होइन। अनि त्यसपछि भनेको मैले चाहिँ मोइस्चराइजर पनि स्नेलकै मोइस्चराइजर चाहिँ युज गर्छु, बट अहिले चाहिँ सकेर म चाहिँ सफ्ट निभियाको चाहिँ युज गरिरहेको छु, बट स्नेलको चाहिँ एकदम धेरै राम्रो हुन्छ मोइस्चराइजर। अनि त्यसपछि भनेको मोइस्चराइजर पछि चाहिँ हाम्रो हुन्छ सनस्क्रिन। सनस्क्रिन चाहिँ म चाहिँ बायो के हो प्रोबायोटिक, प्रोबायोटिकको चाहिँ म युज गर्छु होइन। हाम्रो यसमा चाहिँ राइस हुन्छ, राइस अनि प्लस भनेको प्रोबायोटिक एसपिएफ 50 चाहिँ हुन्छ होइन, अनि त्यो चाहिँ सनस्क्रिन युज गर्छु म।
सो यति गरेपछि चाहिँ हाम्रो स्किन केयर सक्यो. यो भनेको यो प्रोडक्टहरू चाहिँ म डेली युज गरिन्छ होइन, दिनको दुईचोटि, एकचोटि भनेको बिहान, एकचोटि चाहिँ साँझमा सुत्ने बेला होइन, त्यति बेला चाहिँ स्किन केयर गरिन्छ. यो भनेको डेली प्रोडक्टहरू भयो होइन. अनि त्यो जुन मैले चाहिँ क्लिन्जिङ गरेँ फेस प्याकहरू भनेको हामीले चाहिँ हप्ताको तिनचोटि युज गर्दा हुन्छ होइन. एकदम धेरै तपाईँले चाहिँ आफ्नो स्किनमा चाहिँ चेन्जेसहरू हेर्न सक्नुहुन्छ आफ्टर एप्लाइङ होइन. त्यो आफ्टर अ मन्थ सम मन्थ भनौँ होइन, मेरो 4 महिना भयो, स्किन चाहिँ इम्प्रुभ हुँदै जाँदैछ. सो यु क्यान अल्सो ट्राई. सो आजको ब्लग चाहिँ यही सकिन्छ एन्ड थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ माई ब्लग होइन. तपाईँहरूले पनि आफ्नो स्किनलाई चाहिँ इम्प्रुभ गर्न चाहनुहुन्छ भने होम मेड स्किन पेस्टहरू चाहिँ युज गर्न सक्नुहुन्छ. सो थ्याङ्क यू सो मच एभ्री वान, टेक केयर, बाई.